आज हामी कुरा गर्दैछौँ आइसिसी T20 वर्ल्ड कप क्वालिफायर अन्तर्गत ग्लोबल छनौटमा नेपाली टिमको असली परीक्षा र एसिया छनौटमा नेपालको खेल तालिका। त्यसै गरी आज हामी बन्द प्रशिक्षणमा रहेका नेपाली खेलाडीहरू को छन् सम्बन्धी भिडियो पनि आज हामी हजुरहरू सामु पेश गर्दछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानल क्रिकेट आवर नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। एसिया छनौट पार गर्न नेपाललाई तुलनात्मक रूपमा सहज भए पनि नेपालको असली परीक्षा भने ग्लोबल छनौटमा हुनेछ। असोजमा युएईमा हुने ग्लोबलमा नेपाल सहित 14 राष्ट्रले सहभागिता जनाउनेछन्। त्यसमध्ये 6 राष्ट्रले विश्वकप खेल्न पाउनेछन्। ग्लोबल छनौट खेल्ने स्कटल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड्स, हङकङ, ओमान, आयरल्यान्ड्स, युएई, पपुआ न्युगिनी, केन्या, नामिबिया र जर्सी गरी 11 टोलीको टुङ्गो लागिसकेको छ। त्यसमा नेपाल खेल्ने एसिया छनौटबाट 1 टोली र अमेरिका छनौटबाट 2 टोली थपिनेछन्। ग्लोबल छनौटमा रहेका अधिकांश टोलीहरू नेपालकै स्तरका हुन्। उनीहरूसँग पछिल्लो 3 वर्ष यता नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिप डिभिजन 2 तथा विश्वकप छनौटमा पनि लगातार खेल्दै आएको छ। जहाँ केही खेलमा नेपाल भाग्यमानी रहे पनि अधिकांश खेलमा सङ्घर्ष गर्नु परेको छ। प्रशिक्षक पटुवाल र कप्तान पारसले अहिले नै ग्लोबल छनौटबारे सोचिसकेका छैनन्, तर एसिया छनौटको प्रदर्शनले ग्लोबल छनौटमा असर गर्ने उनीहरू बताउँछन्। अहिले हामी पूर्ण रूपमा एसिया छनौटमा केन्द्रित छौँ, यहाँ सबै खेलहरू जित्नु छ, पारसले भने। हामी सबैको सपना विश्वकप खेल्ने हो, त्यसको सुरुवात यहीबाट सुरु हुनेछ। एसिया छनौटमा नेपालको खेल तालिका यस प्रकार रहेको छ। जुलाई 23 नेपाल भर्सेस कतार, जुलाई 24 नेपाल भर्सेस मलेसिया, जुलाई 27 नेपाल भर्सेस कुवेत, जुलाई 28 नेपाल भर्सेस सिङ्गापुर र बन्द प्रशिक्षणमा रहेका नेपाली खेलाडीहरू यस प्रकार रहेका छन्। कप्तान पारस खड्का, अविनाश बोहरा, अमित श्रेष्ठ, बसन्त रेग्मी, भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, जितेन्द्र कुमार मुखिया, करण केसी, कुशल भुर्ते, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, नन्दन यादव, पवन सर्राफ, प्रदीप ऐरी, राजु रिजा, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, साहब अलाम, शरद भेस्वाकर, सोमपाल कामी, सन्दीप जोरा र सुशान भारी रहेका छन्। हामी यस्तै क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।